हरि ओम मुदाकरात्तमोदकं सदा विमुक्ति साधकं कलाधरावतंसकं विलासिलोकरञ्जकम् अनायकैकनायकं विनाशिते भदैत्यकं नताशुभाशुनाशकं नमामि तं विनायकम्। समादरणीय दर्शक श्रोता हार्दिक नमन। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हामी हार्दिक स्वागत गर्दछौँ। दर्शक श्रोता, आजको दिनदेखि यहाँहरूका समक्षमा श्री गणेश पुराणको कथालाई हामीले दैनिक रूपले श्रवण गराउने प्रयत्न गर्नेछौँ। यहाँहरूले नित्य प्रत्येक दिन श्री गणेश पुराणको कथालाई श्रवण गरेर लाभ लिन सक्नुहुनेछ र कथा श्रवण गर्ने क्रममा कमेन्ट बक्समा गएर ओम श्री गणेशाय नमः, ओम गम गणपतये नमः इत्यादि भगवानका नामहरूलाई समेत यहाँहरूले लेख्न सक्नुहुनेछ र कार्यक्रमका विषयमा कुनै सल्लाह सुझाव र जानकारी तथा जिज्ञासाहरू भए पनि यहाँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, आजबाट हामी यहाँहरूका समक्षमा श्री गणेश पुराणको कथालाई सुनाउने प्रयत्न गर्नेछौँ। सुरुमा मङ्गलाचरण गरौँ। हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः, ओम श्री सरस्वत्यै नमः, ओम श्री गुरुभ्यो नमः। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समस्त विघ्नका सागरहरूलाई सुकाउन अगस्त्य ऋषि समान प्रभावशाली पवित्र नामले सम्पन्न विघ्न विनायक एवं ब्रह्म विद्याका उपदेशक भगवान श्री गणेशका चरण कमलमा बारंबार प्रणाम। ऋषय उचुः सूत सूत महाप्राज्ञ वेदशास्त्र विशारद सर्वविद्यानिधे त्वक्तो भक्तान्यो नोपलभ्यते। सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो। अत्यन्त समुन्नत प्रज्ञाद्वारा सुहाएका वेद र शास्त्रका विशेषज्ञ हुनुभएका सबै विद्याका निधि हे सुतज्यू, शास्त्र र विद्याका विषयमा हजुरभन्दा विशेषज्ञ अर्को वक्ता कोही पनि छैन। जन्म जन्मान्तरको महान पुण्यका प्रतापबाट आज हामीले हजुर जस्ता सर्वज्ञ सज्जन र विद्वानको दर्शन गर्ने उत्तम यो समयलाई प्राप्त गर्यौं। आज संसारमा हामी धन्य धन्य भएका छौं। हाम्रो जीवन उत्तम जीवनका रूपमा परिणत पनि भएको छ। हाम्रा पिता पुर्खा वेद एवं शास्त्र तप र आश्रम व्यवस्था पनि धन्य भएका छन्। हजुरले हामीहरूलाई विस्तारपूर्वक 18 महापुराण सुनाउनु भएको छ। हे महापुरुष, यसै गरी अरू पुराणहरूको विषयमा पनि हाम्रो जिज्ञासा रहेको छ। ती पुराणहरूमा आधारित प्रवचन दिएर कल्याण गर्नुहुन हामी हजुरसँग सविनय अनुरोध गर्दछौँ। सौनक ऋषिको 12 वर्षसम्म चल्ने महायागमा हामी दीक्षित पनि भएका छौँ। तपाईको कथामृतपान भन्दा अर्को कुनै विश्रामको उपाय छैन। यस्तो प्रकारको कुरालाई सुनिसकेपछि सुतजी महाराजले भन्नुहुन्छ, साधु पृष्ठम महाभागा भवद्भिः पुण्यकर्मभिः साधूनां समचित्तानां मतिर्लोकोपकारिणी। सुतजी महाराजले भन्नुहुन्छ, उत्तम भाग्य हुनुभएका हे ऋषीश्वरहरू हो, पुण्य कर्ममा प्रवृत्त हुनुभएका हजुरहरूले अत्यन्त उत्तम प्रकारको जिज्ञासा व्यक्त गर्नुभयो। सर्वत्र समान दृष्टि भएका सज्जनहरूको बुद्धि निरन्तर लोकको उपकारमा प्रवृत्त हुने गर्दछ। हे ब्राह्मण देवताहरू, मलाई पनि उत्तम कथाहरूको वक्ता भएर आदर्शको उपस्थापन गर्न पाउँदा अत्यन्त सन्तोष लागेको छ। तसर्थ उत्तम चरित्रले सुहाएका हजुरहरू जस्ता विद्वान श्रोताहरूका सामु मैले विशेष रूपमा शास्त्र र विद्याको विषयमा आधारित कथाहरूको प्रकाशन गर्नेछु।
श्री गणेश पुराण, नारदीय पुराण र नृसिंह पुराण आदि सबै पुराणहरूको गणना गर्दा 18 महापुराणहरूभन्दा भिन्दै 18 उपपुराण पनि रहेका छन्। सर्वप्रथम म हजुरहरूका समक्षमा श्री गणेश पुराणको विषयवस्तु प्रकाशित गर्दछु। मर्त्यलोकमा श्री गणेश पुराणको श्रवण अत्यन्त दुर्लभ मानिएको छ। भगवान श्री गणेशको नाम स्मरणबाट मात्र मानिस कृतकृत्य हुन्छ। श्री गणेशको प्रभुताको विषयमा सम्पूर्णतया बताउन शेषनाग र ब्रह्माजी पनि समर्थ हुनुहुन्न। वस्तु तथ्य यस्तो भए तापनि म हजुरहरूको आज्ञालाई सिरोपर गरेर संक्षेपमा आफ्नो ज्ञान अनुसार श्री गणेश महापुराणको वर्णन गर्दछु। अनेक जन्ममा अर्जित पुण्यले मात्र श्री गणेश पुराण सुन्न पाइन्छ। पाखण्डी नास्तिक र पापीहरू अनेक प्रयास गर्दा पनि श्री गणेश पुराण सुन्ने सौभाग्यबाट वञ्चित हुन्छन्। वस्तुतः श्री गणेश नित्य निर्गुण र अनादि स्वरूप हुनुहुन्छ। त्यसै कारणले श्री गणेशको वास्तविक स्वरूप कसैले पनि बताएर सक्दैन। तथापि उपासनामा निरन्तर लाग्ने मानिसहरूले उहाँको स्वरूपलाई जान्न इच्छा गर्दछन्। त्यसै कारणले म सर्वप्रथम श्री गणेशको निर्गुण स्वरूपको विषयमा प्रवचन गर्दछु। भगवान श्री गणेश ओमकार रूपी भगवान यो वेदादौ प्रतिष्ठितः यं सदा मुनयो देवाः स्मरन्तीन्द्रादयो हृदि। भगवान श्री गणेश ओमकारको स्वरूप भगवान हुनुहुन्छ। उहाँ वेद आदि शास्त्रहरूमा ओमकारकै रूपमा विराजमान हुनुहुन्छ। श्री गणेशलाई मुनिगण र इन्द्र आदि देवताहरूले हृदयमा स्मरण गर्दछन्। ब्रह्मा, शिव, विष्णु र इन्द्रले जसको निरन्तर आराधना गर्दछन्, जो सम्पूर्ण संसारका कारण हुनुहुन्छ, ती श्री गणेश सबै कारणका पनि कारण तत्त्व हुनुहुन्छ। जुन भगवानको आज्ञा प्राप्त गरेर ब्रह्माजीले जगतको सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ र भगवान शिवजीले संहार गर्नुहुन्छ। जुन श्री गणेशको आज्ञाका वशवर्ती भएर भगवान सूर्यनारायण निरन्तर आकाश मण्डलमा भ्रमण गर्नुहुन्छ। जसको आज्ञा पाएर पवन सर्वत्र विचरण गर्दछ, जसको आज्ञा अनुसार जल तत्त्व सम्पूर्ण विश्वमा फैलिएर रहन्छ। जुन श्री गणेशको आज्ञाबाट ग्रह नक्षत्रहरूले आफ्ना किरण संसारमा फैलाउँछन्। जुन श्री गणेशको आज्ञाबाट अग्नि देवता स्वर्ग, मर्त्य एवं पातालमा ज्वाजल्यमान बन्दछन्। यस्ता श्री परमेश्वर श्री गणेशको गुप्त र गहन चरित्रलाई आजसम्म कसैका सामु प्रकाशित गरिएको छैन। म आज हजुरहरूका समक्षमा आदरपूर्वक त्यो भगवान गणेशजीको चरित्रलाई प्रकाशित गर्दछु। हे ब्राह्मणहरू, भगवान श्री गणेशको त्यो पावन चरित्र हजुरहरूले आदरपूर्वक सुन्नुहोस्। सर्वप्रथम ब्रह्माजीले आफ्ना अत्यन्त तेजस्वी शिष्य वेदव्यासलाई त्यो चरित्रको विषयमा बताउनु भएको थियो। भगवान वेदव्यासले भृगु ऋषिलाई बताउनुभयो र भृगु ऋषिले पनि त्यो पावन चरित्रलाई आफ्ना शिष्य सोमकान्तलाई उपदेश गर्नुभयो। व्रतैर्यज्ञैस्तपोभिश्च दानैस्तीर्थैश्च कोटयः भवन्ति येषां पुण्यानां तेषां बुद्धिः प्रजायते। व्रत, यज्ञ, तपदान, तीर्थाटनद्वारा जसले कोटि कोटि पुण्य अर्जित गरेका छन्, ती भाग्यशाली साधकहरूका बुद्धिमा मात्र भगवान श्री गणेशको चरित्र र श्री गणेश पुराणको श्रवणमा जिज्ञासा पैदा हुन्छ। हे उत्तम ब्राह्मणहरू हो, संसारको ऐश्वर्य, पत्नी, पुत्र र भू सम्पत्तिमा जसको आसक्ति हुँदैन, ती पुण्यवान मानिसहरू मात्र मयूरेशका नामबाट प्रसिद्ध हुनुभएका भगवान श्री गणेशको पुराणामृत पान गर्न आदरपूर्वक लालायित हुन्छन्। हे मुनिजनहरू हो, यस्ता प्रकारबाट सोमाकान्त नाम गरेका प्राचीन एकजना राजाको कथा प्रसङ्गबाट म हजुरहरूलाई मयूरेश प्रभुको महिमा बताउँछु। हजुरहरू ध्यानपूर्वक सुन्नुहोस्। कुनै समयमा सौराष्ट्रको देवनगरमा सोमकान्त नाम गरेका राजा थिए। सौराष्ट्रे देवनगरे सोमकान्तो भवन नृपः वेदशास्त्रार्थ तत्त्वज्ञो धर्मशास्त्रार्थ तत्परः। कुनै समयमा सौराष्ट्रको देवनगरमा सोमकान्त नाम गरेका राजा थिए। ती राजा वेद र शास्त्रका तत्त्वज्ञाता थिए र धर्मशास्त्रको अर्थबोध एवं प्रयोगमा नित्य तत्पर थिए। ती राजा कतै जाँदा 10,000 हात्ती, 20,000 घोडा र 6,000 रथ सेना तिनका अनुयायी बन्दथे। ती सेनाहरू पछि आग्नेयास्त्रले सजिएका असंख्य पैदल सैनिक रहन्थे। धनु एवं ठोक्रा धारण गर्ने र
तलवारहरूले सुसज्जित वीरहरू पनि उनका अनुयायी बन्दथे। राजा सोमाकान्तले आफ्नो बुद्धिद्वारा बृहस्पति, सम्पत्तिद्वारा कुबेर, सहनशीलताद्वारा पृथ्वी, गाम्भीर्यद्वारा महासागर, आभा र कान्तिद्वारा सूर्य एवं चन्द्रमा, प्रतापद्वारा अग्निलाई र सौन्दर्यद्वारा कामदेवलाई पनि परास्त गरेका थिए। राजा सोमकान्तका बलवान, दृढ चरित्र, पुरुषार्थी, नीतिशास्त्रका विशेषज्ञ, शत्रु राष्ट्रलाई शौर्य र वीर्यले छिन्न भिन्न तुल्याउन समर्थ र गुणवानका रूपमा संसारमा प्रख्यात 5 महामात्म्य थिए। ती 5 जना महामात्यमा पहिला महामात्य रूपवान, दोस्रा महामात्य विद्याधीश, तेस्रा महामात्य क्षेमङ्कर, चौथा महामात्म्य ज्ञानगम्य र 5औं महामात्य सुबलका नामबाट संसारमा प्रसिद्ध थिए। ती सबै महामात्यहरू राजाका आज्ञापालक र प्रीतिपात्र थिए। उनीहरू राजाको आज्ञालाई पालन गर्दथे र अत्यन्त प्रीतिका पात्र पनि थिए। ती महामात्यहरूले आफ्नो पुरुषार्थ र पराक्रमबाट अनेक देशहरूमा आक्रमण गरेर राजालाई विजयश्री दिलाउन सहयोग गरेका थिए। ती महामात्यहरू बहुमूल्य एवं सुन्दर गहना र वस्त्रहरूबाट अलङ्कृत थिए। यस्ता प्रकारले तस्य राज्ञो भवद भार्या सुधर्मा गुणशालिनी। यस्ता प्रकारले राजा सोमकान्तकी सुधर्मा नाम गरेकी एकजना रानी अत्यन्त गुणवती र रूपवती थिइन्। सुधर्माको रूप सौन्दर्य देखेर रति, रम्भा र तिलोत्तमा जस्ता अप्सराहरू पनि लज्जित हुन्थे। ईर्ष्याग्रस्त ती अप्सराहरूले कहीँ पनि सुख पाउन सकेनन् र प्राप्त सुखलाई पनि सुखका रूपमा अनुभव गर्न सकेनन्। अनेक रत्नहरूले तयार गरिएको मङ्गलमय स्वर्ण निर्मित माडवारी, कानमा लगाएकी, कण्ठमा मोतीको हार र सुनको तिलहरी धारण गरेकी, कटिमा रत्नमय काञ्जी धारण गरी सुहाएकी, पाउहरूमा अत्यन्त उत्तम नुपुर लगाएकी, हात र पाउका औँलाहरूमा सुन्दर औँठी बेरेकी र बहुमूल्य वस्त्रालङ्कारद्वारा सुहाएकी महारानी सुधर्मा विलक्षण सौन्दर्यकी खानी थिइन्। ती रानी निरन्तर भगवानको भजनमा लागिरहन्थिन्। तिनले सधैँ अतिथि अभ्यागतहरूको स्वागत र सेवा गर्दथिन्। ती रानीले सधैँ पतिको सेवा र आज्ञा पालनमा निरन्तर जागरुक पनि थिइन्। सोमाकान्त राजा र सुधर्मा रानी अत्यन्त आनन्दसँग निवास गरिरहेका थिए। सेवने हर्निशं भर्तुर्वचने च रता सदा, हेमकण्ठ इति ख्यातः पुत्रो भू दनयो शुभः। यस्ता प्रकारले सोमाकान्त नाम गरेका राजा र सुधर्मा रानीका हेमकण्ठ नामबाट संसारमा विख्यात सुपुत्र थिए। हेमकण्ठले 1 लाख हात्तीको बल आफूमा धारण गरेका थिए। यस्तै प्रकारले ती हेमकण्ठ नाम गरेका पुत्र बुद्धिमान र पराक्रमी पनि थिए। हेमकण्ठको नाम सुनेर शत्रुहरूको मुटु थरथर काँप्दथ्यो। उत्तम अमात्य, उत्तम पत्नी र उत्तम पुत्रद्वारा सम्पन्न ती सोमकान्त नाम गरेका राजा पृथ्वीमा उत्तम राजाका रूपमा प्रख्यात थिए। हे मुनीश्वरहरू हो, सोमाकान्तले सबै राजाहरूलाई वशवर्ती तुल्याएर पृथ्वीमा अत्यन्त सुन्दर राज्य गरे। ती राजा नित्य धर्माचरणमा तत्पर, यज्ञशील, दानी र त्यागीका रूपमा संसारमा प्रसिद्ध भए। यस्ता प्रकारले सुतजी महाराजले बताउनुहुन्छ। श्रूयताम् ऋषयः सर्वे सोमकान्तस्य दुष्कृतम्, अकस्मादभवत् तस्य गलत्कुष्ठोऽति दुःखदः। सुतजी महाराजले भन्नुहुन्छ, ऋषीश्वरहरू हो, राजा सोमकान्तको पाप र त्यसका परिणामका विषयमा म भन्दछु, हजुरहरू सुन्नुहोस्। एक दिन राजा सोमकान्तको अचानक उनको शरीरमा अत्यन्त दुःखदायक पिपले भरिएको कुष्ठ रोग देखियो। जुन रोग लाग्दा मानिसका नङौला अथवा नाक गलेर झर्ने गर्दछन्। पूर्व जन्ममा गरेका पापको परिणामबाट धर्मात्माति राजाले त्यो रोग बेहोर्नु पर्यो। वास्तवमा शुभ अथवा अशुभ कर्मले कहीँ पनि मानिसलाई छाड्दैन। जुन जुन अवस्थामा मानिसद्वारा जस्तो जस्तो कर्म गरिन्छ ती अवस्थामा त्यसको फल तिनले अवश्य पनि भोग्नु पर्दछ। यसरी गलत कुष्ठ रोगले ग्रस्त राजा सोमकान्त गहन समुद्रको माझमा डुङ्गा डुबेदै दुःखका सागरमा डुब्न पुगे। तिनले सर्पले डसेको प्राणीले झैँ धेरै वेदना भोग्नु पर्यो। अनेक घाउका खोपिल्टाले जेलिएका शरीरबाट चारैतर्फ रगत चुहाइरहेका
भएका र पिपै पिप एवं रगतै रगतले मुछिएका ती राजालाई घाउका किराले अत्यन्त व्याकुल बनाए। क्षय रोगले शीर्ण भए सरह तिनको शरीरमा हड्डी मात्र बाँकी रह्यो। सम्पूर्ण इन्द्रियमा रोग लागेका र चिन्ताले व्याकुल राजा सोमकान्तले ठूलो प्रयासबाट मनलाई बाँधेर आफ्ना महामात्यहरूसँग भने। राजाले भन्दछन्, धिङ्मे राज्यञ्च रूपञ्च धिग्बलं जीवितं धनं केनेदं कर्मविदेन व्यसनं समुपस्थितम्। राजाले भन्दछन्, मेरो राज्य र रूपलाई धिक्कार छ, त्यस्तै गरी मेरो सामर्थ्य जीवन र धन सम्पत्तिलाई पनि धिक्कार छ। आज केनेदम कर्मबीजेन, कुन कर्मबीजका कारण मेरो सामुमा यस्तो प्रकारको विपत्ति आइलाग्यो मलाई थाहा छैन। आफ्नो कान्तिद्वारा सोम अर्थात् चन्द्रमालाई परास्त गरेका कारण म सोमकान्त नामबाट चिनिन्छु। कान्त्या सोमो जितो येन सोमकान्तस्ततो भवम्। यस्ता कारणले चन्द्रमालाई पनि आफ्नो रूपकान्तिद्वारा जितेको कारणले म सोमकान्त नामबाट चिनिन्छु। मैले सज्जन, दिनदुखी, श्रोत्रिय, विद्वान, ब्रह्मचर्य, गृहस्थ आदि आश्रम देशका नागरिक र अरूको पनि संरक्षण एवं परिपालन गरेँ। मैले आफ्ना बाणद्वारा भयङ्कर शत्रुहरूलाई सङ्ग्राममा जितेँ। मैले आफ्नो पुरुषार्थबाट सम्पूर्ण पृथ्वीलाई आफ्नो अधिकारमा ल्याएँ। दुष्ट सङ्गति वर्जना र चित्तको निग्रहमा अभ्यस्त रहने मैले परमात्मा सदाशिवजीको राम्ररी आराधना पनि गरेँ। मैले आफ्नो जीवनमा बितेका दिनहरूमा शरीरद्वारा अत्यन्त अभिष्ट मिठा र सुगन्धी पदार्थहरूको सेवन गरेँ, उपभोग गरेँ। आज मलाई त्यसै शरीरमा उत्पन्न भएको कुष्ठरोगको दुर्गन्ध भोग्नु परिरहेको छ। त्यसै कारणले मेरो जीवन अत्यन्त व्यर्थ छ, अत्यन्त व्यर्थ भएको छ। त्यसैले अब म छिट्टै सबैसँग बिदाबारी भएर वनतर्फ लाग्दछु। यसपछि सबै भाइ भारदारहरू र जनता मिलेर बुद्धि र पराक्रम दुवै गुणले सम्पन्न मेरा छोरा हेमकण्ठको राज्याभिषेक गरून् र ती सबैले आफ्ना पराक्रमद्वारा राजा हेमकण्ठको रक्षा पनि गरून्। अहिले म कुनै रूपमा पनि सबैका सामु आफ्नो मुख देखाउन सक्दिन। मलाई अब राज्य रानीहरू, राज्य लक्ष्मी र जीवनको पनि कुनै प्रयोजन रहेन। हे महामात्यहरू, अब म वनमा गएर आफ्ना हितका लागि परमार्थ साधना गर्न चाहन्छु। सुतजी महाराजले बताउँदै जानुभयो। यसरी आफ्ना मनका कुरा भनेर राजा सोमकान्त हावाले ढलेको रुख चाहिँ भुइँमा ढले। हे मुनिजनहरू हो, त्यसपछि पीप, रगत र पसिनाका धाराले चुर्लुम्म भिजेका राजा सोमकान्तको मूर्छित अवस्था देखेर अमात्य र नारीहरूले ठूलो कोलाहल गरे। त्यसै बेला अत्यन्त दुखित भएका जनता दारुण चित्कार गरिरहेका थिए। केही बेरपछि सेवकहरूले कपडाका टुक्राले रगत, पीप र पसिना पुछ्ने, ताजा हावाको प्रसार गराउने, छिटो प्रभाव पार्ने औषधि खुवाउने र मन्त्रवेत्ताका मन्त्रहरूको प्रयोग गरेर रोग छिटो निको गराउने जस्ता उपायहरू गरेर राजालाई होसमा ल्याए। राजा सोमकान्त केही स्वस्थ देखिसकेपछि तिनलाई लक्षित गर्दै अमात्यहरूले आफ्ना आफ्ना भावहरू यसरी व्यक्त गर्न थाले। अमात्यहरूले भन्दछन्, हे महाराज, हजुरको कृपाबाट सर्वसाधारणले भोग्न नपाउने र देवराज इन्द्र जस्ता देवताहरूले भोग्ने सुखको हामीले भोग गर्यौं। अहिले हजुर वनतर्फ लाग्नुभयो भने हजुर बिना हामीहरू कसरी बस्ने? हजुरलाई यस्तो हालतमा वनमा पठाएर व्याधासरी निष्ठुर भएर हामी यहाँ कसरी बस्न सक्छौं र? हजुरका सुपुत्र हेमकण्ठ ऐश्वर्यशाली, बलवान र शत्रुहन्ता हुनुहुन्छ। उहाँ एक्लै राज्य सञ्चालन गर्न समर्थ हुनुहुन्छ र हामी बिना पनि उहाँले राज्य गर्न सक्नुहुन्छ। हामी सबैले यो राज्य सुखलाई त्याग गरी अहिले हजुरका साथमा लागेर वनमा जान्छौं। हजुरलाई हामीले एक्लै छोड्न सक्दैनौं। सुतजी महाराजले बताउँदै जानुभयो। त्यसपछि रानी सुधर्माले भन्दछिन्, हे मन्त्रीहरू हो, म वीरपुत्रकी आमा र वीर राजाकी पटरानी हुँ। तसर्थ म मेरा पतिको पछि लागेर उहाँको सेवा गर्ने उद्देश्यले वन जान चाहन्छु। तसर्थ हजुरहरूले मेरो छोराका साथमा रहेर राज्य शासनको सञ्चालनमा सहयोग गर्नुपर्दछ। प्राणीले गरेका पूर्व कर्मको फल, दुःख अथवा सुखको भोग अरू कसैले पनि गर्दैन।
त्यसको भोक्ता ऊ आफू मात्र हुन्छ। जसले जस्तो कर्म भोग्नुपर्ने हुन्छ त्यस्तो नै फल आफैले भोग्नुपर्छ। जसले जस्तो कर्म गर्छ त्यस्तै फल भोग्नुपर्ने हुन्छ। अनेक थरी विषय सुखको भोग गरिसकेकी मैले मेरा श्रीमानका पटरानीका रूपमा राज्य सुख पनि भोगिसकेकी छु। प्राचीन मुनिहरूले लोक र परलोक दुवैमा नारीहरूले पतिको अनुगमन गर्नुपर्दछ भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दा म पनि मेरा पतिका साथमा वन जान चाहन्छु। माता र पिताजीको त्यो कुरालाई सुनिसकेपछि अत्यन्त शोकले सन्तप्त व्याकुल भएका विनीत राजपुत्र हेमकण्ठले आफ्ना पिता सोमाकान्तलाई सम्बोधन गर्दै भने, हेमकण्ठले भन्दछन्, न मे राज्येन दारैश्च प्राणैर्धनचयैरपि त्वां विना नृपशार्दूला कृत्यं नैवास्ति यत् क्वचित्। हेमकण्ठले भन्दछन्, हे राजसिंह, मेरा पूज्य पिताश्री, हजुरको अभावमा मलाई राज्य, रानी, धन सम्पत्ति र जीवन पनि चाहिँदैन। हजुरको सेवा गर्नु बाहेक मेरो अरू कुनै कर्तव्य पनि छैन। यथा स्नेह बिना दीपो बिना प्राणम यथा तनु वृथा राज्यम तथा राजस्त्वां बिना धर्मपालक। हे पिताजी, जसरी तेलको बिना तेलको बत्ती जसरी व्यर्थ हुन्छ त्यसै गरी बिना प्राणको शरीर पनि व्यर्थ हुन्छ र अहिले मलाई हजुर बिनाको यो राज्य भोग पनि व्यर्थ हुनेछ। हे मुनिजन, अमात्य महारानी सुधर्मा र छोरा हेमकण्ठका अमृतमय वचन सुनेर प्रसन्न भएका राजा सोमकान्तले आफ्ना छोरालाई सम्बोधन गर्दै भन्दछन्, पितुर्वाक्यरतो नित्यं श्रद्धया श्राद्धकृत तथा पिण्डदो योगया यान्तो सपुत्रः पुत्र उच्यते। सोमकान्तले भन्दछन्, पिता जीवित हुँदा उनको आज्ञा पालन गर्ने, पिता दिवंगत भइसकेपछि तिथिका दिनमा श्रद्धापूर्वक श्राद्ध गर्ने र गया तीर्थमा गएर पिता एवं पुर्खाका लागि पिण्डदान गर्ने पुत्र नै उत्तम पुत्र मानिन्छ। हे बाबु छोरा, त्यसै कारणले तिमीले नीतिनिष्ठ भएर मेरो आज्ञा अनुसार यो राज्यलाई सञ्चालन गर। अमात्यहरूलाई साथमा लिएर तिमीले सम्पूर्ण प्रजाको पुत्रवत पालना पनि गर। जुन पुत्रले धर्मशास्त्रको रहस्य जान्दछ, सबैलाई आफ्नो व्यवहारबाट सन्तुष्ट तुल्याउँछ, नीतिशास्त्र जान्दछ र पितृहरूको उद्धार कार्यमा दत्तचित्त हुन्छ, त्यस पुत्रलाई नै उत्तम पुत्र भनिन्छ। यसै कारणले गर्दा अहम वनं गमिष्यामि गलकुष्ठोऽतिगर्हिता पत्न्या सुधर्मया सार्धमनुजानीहि सुव्रत। हे सुव्रत छोरा, शरीरका अङ्ग प्रत्यङ्गलाई सडाउने प्रकृति भएको यो कुष्ठरोग लाग्नाले म अत्यन्त घृणित रूप भएको म आफ्नी सतीपत्नी सुधर्मालाई साथमा लिएर वन जानेछु। तिमीले मलाई वनमा जाने अनुमति प्रदान गर। जय जय श्री गणेश पुराणे उपासना खण्डे तपोवन गमन निश्चयो नाम द्वितीयो विश्राम नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः।